अभिवादन, जय मसी, शालोम। आजको वचनमा हामी हेर्नेछौँ। आज हामी उत्पत्तिको पुस्तक 6 अध्यायबाट 1 देखि लिएर हामी 8 पदसम्म पढ्नेछौँ। र आजको वचनको शीर्षक हुनेछ प्राचीन समयका मानिसहरू बुद्धिमान थिए वा अहिलेका मानिसहरू बुद्धिमान छन्। यो विषयमा आज हामीले केही समय परमेश्वरको वचनबाट चर्चा गर्नेछौँ। 6को 1 पददेखि 8सम्म। जब मानिसहरूको संख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परम प्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यसबेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेको सुरवीर र नाउँ चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसको दुष्टता बढी भएको र तिनीहरूको हृदयका विचारको जुनसुकै पनि भावना निरन्तरै खराब मात्र भएको परम प्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परम प्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। यसकारण परम प्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। के मानिस, के घर सर्ने जन्तु, के आकाशका पन्छी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआ माथि चाहिँ परम प्रभुको अनुग्रह भयो। आमेन। यहाँनिर अर्को प्रश्न पनि जन्मन्छ, मानिसले पो गल्ती गरेको थियो, मानिसको निरन्तर भावना पो पापी थियो भने जीवजन्तुले के गल्ती गरेका थियो र जीवजन्तुलाई यसरी नाश गर्नुपर्ने? यो प्रश्न छ। यो प्रश्नको उत्तर म अर्को हप्ता दिनेछु। अर्को हप्ता यो विषयमा हामी हेर्नेछौँ। परमेश्वरले मानिसलाई पो मार्नुपर्ने हो, तर पशु पन्छीलाई किन मारिदिनु भयो? यो एउटा जटिल प्रश्न हो। पशुले के गल्ती गरेका थियो? जटिल प्रश्न। त्यसकारण आज यो विषयमा हामी हेर्ने छैनौँ। हामीले बाइबलबाट राम्रोसँग रिसर्च गर्नेछौँ कि परमेश्वरले भाषा किन खलबल गराउनु भयो, किन पशु पन्छीहरूलाई नामेट गरेर मार्नु पर्यो, किन जलपरले ल्याउनु पर्यो, किन प्राचीन समयका मानिसहरू बुद्धिमान थिए वा अहिलेका मानिसहरू बुद्धिमान छन्। यो विषय एउटै विषयभित्र समेटिन्छन् यो कुराहरू। त्यसकारण म तपाईँको बिचमा आज कुराकानी गर्न चाहन्छु। परमेश्वरले मानिसलाई आफ्नै स्वभावमा बनाउनु भएको थियो। मान्छे ब्रिलियन्ट माइन्डको थियो र उत्पत्ति 1 अध्यायमा 2 अध्यायमा सृष्टिको कुराहरू हामी पढ्न पाउँछौँ भने 6 अध्यायमा आइपुग्दा नपुग्दै जलप्रलय भएर परमेश्वरले सारा पृथ्वीका मानिसलाई मारिदिनु भएको छ। सिर्फ नोआमा माथि मात्रै उहाँले कृपा गर्नुभएको छ। जहाजमा 8 जना व्यक्ति मात्रै र केही शुद्ध पशुहरूलाई जहाजमा राखिएको थियो। त्यसकारण आज मानिसलाई परमेश्वरले यसरी किन मारिदिनु भयो? यति ब्रिलियन्ट आफ्नै स्वभावमा सृजिएका मानिसलाई किन उहाँले यसरी मारिदिनु भयो? यसको प्रश्न हाम्रो मनमा जागिरहन सक्छ। यो प्रश्नमा हामी हेर्छौँ के भने त्यति बेला नेफिलिमहरू जन्मिएका थिए। नेफिलिम भनेको चाहिँ फलन एन्जल्स अथवा स्वर्गबाट खसाइएको झुटो स्वर्गदूत, शैतानको पक्षमा भएको दूत चाहिँ भेष धारण गरेर मानिसकी छोरीहरू कहाँ गएर त्यहाँबाट सन्तान जन्मियो। त्यो सन्तान चाहिँ यस्तो भयानक थियो कि त्यसको तिनीहरूको नाम चाहिँ नेफिलिम। त्यो चाहिँ 20 फिट 25 फिट अग्लो एकदमै सुरवीर अत्यन्तै शक्तिशाली व्यक्ति जन्मियो। अनि त्यो शक्तिशाली जन्मियो, त्यो चाहिँ मानिसबाट जन्मिएको थिएन। त्यो चाहिँ दुष्ट अथवा शैतानको पक्षमा भएको दुष्ट आत्मा र स्त्रीहरूबाट मिलनबाट भएर जन्मिएको सन्तान थियो। यो मानिस र पुरुष र स्त्रीबाट जन्मिएको बच्चा तपाईँहरू म जस्तो हुन्थ्यो। तर त्यति बेला चाहिँ पुरुषबाट नभएर त्यो स्वर्गदूत, जो झारिएको स्वर्गदूत चाहिँ वेश बदलिएर स्त्रीहरू कहाँ गएर उनीहरूले पत्नी ल्याए, बिहा गरे। त्यो पत्नीहरूलाई थाहा थिएन यिनीहरू फलन एन्जल्स हुन्, यिनीहरू झारिएका स्वर्गदूत हुनु भन्ने थाहा भएन। र त्यहाँबाट सन्तान जन्मियो। त्यो सन्तान चाहिँ डरलाग्दो सन्तान भयो। त्यो डरलाग्दोलाई पनि उहाँले नामेट पार्नु पर्ने थियो। यसकारण पनि उहाँले जलपरले ल्याउनु। नेफिलिमहरू मानिसको हृदयको भावना जुनसुकै पनि खराबै भएको कारणले गर्दा पनि परमेश्वरले जलपरले ल्याउनु। अनि पशु पन्छी
लाई किन जलपरलाई मारियो, यो विषय चाहिँ फरक हो। यसकारण अब हामी जाउँ, परमेश्वरले मानिसलाई आफ्नो स्वभावमा ब्रिलियन्ट माइन्डको बनाउनु भएको थियो, तर उसले पापमा फस्यो। पापमा फसेको भए तापनि मानिसको तीक्ष्णता, मानिसको बौद्धिक क्षमता चाहिँ घटेको थिएन। मान्छेको बौद्धिक क्षमता घटेको थिएन। म तपाईँलाई आज उत्पत्ति 4 अध्यायबाट यात्रा सुरु गराउँदैछु। कैन जसले आफ्नो भाइलाई मार्यो, र यो कैन र हाबिल चाहिँ पृथ्वीको दोस्रो प्राणी हुन्, दोस्रो पुस्ता हुन्। कैन र हाबिल चाहिँ दाजुभाइ थिए। उसले आफ्नो भाइलाई मारेर उसले ठुलो गल्ती गरेपछि परमेश्वरले उसलाई मोहर लगाइदिनु भयो, र उसलाई चाहिँ मोहर लगाइदिएपछि ऊ त्यो ठाउँबाट निक्लेर आफ्नै ठाउँमा गएर बस्न थाल्यो, र ऊ नोद भन्ने ठाउँमा गएर बस्यो। यो पद तपाईँले 4 अध्यायको 16 पदमा पाउनुहुन्छ। तब कैन परमप्रभुको उपस्थितिबाट निक्लेर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। अब ऊ एउटा नोद भन्ने गाउँमा बसोबास गरेर आफ्नो जीविका पार्जन सुरु गर्न थाल्यो। र अब हामी हेर्छौँ 1 नम्बरमा कि कैनको क्षमता कस्तो थियो, कैनको माइन्ड कस्तो थियो भनेर तपाईँले हेर्नुहुन्छ भने म तपाईँलाई 20 पदमा गएर देखाउन चाहन्छु। तपाईँले एकजनाले पढिदिन सक्नुहुन्छ? ओके, 17 पढिदिनुहोस् ल। 4 को 17 भयो। जन्माई हनोक राखे। यस, अब परमेश्वरले उसलाई हनोकलाई मोहर लगाइदिएपछि त्यस पछाडि ऊ चाहिँ अदनको बाटिकाबाट निक्लेर पूर्वपट्टि भएको ठाउँमा नोद भन्ने ठाउँमा गएर बसोबास गर्यो, र उसले विवाह गर्यो। र विवाह गरिसकेपछि उसको पत्नीबाट जन्मेको छोरो हनोक जो जिउँदै उठाइएका थिए, हनोक जन्मिसकेपछि कैनले एउटा सहर बनाए भनेको छ बाइबलले। अब यहाँ ध्यान दिनुहोस् है, कैनले सहर बनाए र त्यो सहरको नाउँ चाहिँ हनोक राखे। कैन एउटा व्यक्तिले एउटा सहरै बनाएको कुरा बाइबलले लेखा राखेको छ। हामीले कतिवटा प्रश्नको उत्तरमा अघि भन्यौँ, पहिलेका मान्छेहरू बुद्धिमान थिए, कसैले अहिलेका व्यक्तिहरू बुद्धिमान थिए भनेर हामीले अर्थ लगायौँ। वचन सुन्दै जाँदा तपाईँ अन्तमा बुझ्नुहुन्छ कि पहिलेका मानिसहरू शक्तिशाली थिए वा अहिलेका मानिसहरू शक्तिशाली छन्। पहिलेको मान्छे शक्तिशाली हुनुमा के कारण हो, अहिलेको मान्छेले टेक्नोलोजीको विस्तार गर्नुको कारण के हो, बाइबलले बताउँदछ यो कुरा। आज म तपाईँलाई एउटा गहिरो सिक्रेट, गहिरो रहस्य तपाईँहरूको बिचमा बोल्दैछु। त्यहाँनिर कैनले सहर बनाए अरे। मलाई बताउनुहोस् त, एउटा व्यक्तिले को बुद्धिले यदि तपाईँलाई कसैले सहर बनाउन लगायो भने तपाईँले सहर बनाउन सक्नुहुन्छ? सहर बनाउने कुरा के सानो कुरा हो, के नर्मल कुरा हो? होइन, कदापि पनि होइन। कैनले त्यति बेला धेरै प्राणीहरू थिएनन्, त्यति बेला धेरै मानिसको सहायता थिएन, तर कैनसँग एउटा यस्तो बुद्धि थियो, एउटा यस्तो तीक्ष्ण उनको दिमाग थियो कि उनले एउटा सहरै बनाए अरे, घर बनाए अरे। त्यति बेला घर बनाउने बुद्धि कहाँबाट आयो, सहर बनाउने बुद्धि कहाँबाट आयो? सहर भनेको चाहिँ एउटा घरलाई सहर भनिँदैन, 10वटा घरलाई सहर भनिँदैन। सहर भनेको चाहिँ पुरै बस्तीले भरिएको, राम्रा सडकहरू तयार पारिएका, राम्रो घरहरू निर्माण गरेर राखिएको ठाउँलाई सहर भनिन्छ। त्यति बेला मानिसहरूको जमात कम भए तापनि कैनले अत्यन्तै शक्तिशाली काम गरेको हामी देख्छौँ। उनले पुरै सहर बनाइदिएका छन्। त्यति बेला उनले गल्ती आफ्नो भाइलाई मारेको भए तापनि परमेश्वरले उसलाई दण्ड दिनु भएन, बरु एउटा छाप लगाइदिनु भयो, उसलाई कसैले पनि मार्न नपाओस् भनेर। यसकारण कैनमा यति क्यापेबिलिटी थियो, यति शक्ति थियो, यति बुद्धि र ज्ञान र क्षमता थियो कि उनले एक्लै व्यक्तिले सहर निर्माण गरेर सहर बसाएको छ। त्यो सहरको नाम राखेको छ हनोक भनेर। 1 नम्बरमा। 2 नम्बरमा, जब हनोक जन्मियो, हनोकले फेरि इराद भन्ने व्यक्तिलाई जन्माए। इराद भन्ने व्यक्तिले मतुसेलालाई जन्माए, मतुसेलाले कसलाई जन्माए? लेमेखलाई जन्माए। अब सुन्नुहोस् है, दोस्रो पुस्ताबाट 5औं पुस्तामा आइपुग्दा एउटा लेमेक भन्ने व्यक्तिले 2टा पत्नी ल्याए। सुन्नुहोस् है, तपाईँले राम्रोसँग सुन्नु, बाइबल नहेर्नुहोस्, तपाईँले बाइबल बुझ्नुहुन्न। लेमेक भनेको 5औं पुस्ता हो। लेमेक भन्नेले 2टा बुढी बिहा गरेर ल्याए। एउटाको नाम थियो आदा, एउटाको नाम थियो सिल्ला। नाम पनि कस्तो पुरै नभएको आदा,
सिल्ला सिल्ली भने जस्तो होइन, नाम पनि हाम्रो लागि कस्तो अनौठो छ। आधा अनि सिल्ला, दुईटा श्रीमती ल्याएर दुईटा श्रीमतीबाट 3टा छोरा जन्मे। कतिवटा अरे? 3टा। भन्नु त 3टा छोरा जन्मे भन्दाखेरि कण्ठ हुन्छ कि। अब त्यो 3टा छोरा यति क्वालिफाइड जन्मे। हेर्नुहोस् है, म तपाईँलाई आज श्रृङ्खलाबद्ध रूपमा बताउँछु। दुईटा पत्नीबाट लेमेकले 3वटा छोरा जन्माए। 3वटा छोरा ब्रिलियन्ट माइन्ड भएको छोरा जन्मे। ल अब म बताउँछु तपाईँलाई। 2 नम्बरमा एकजनाले पढिदिनु 4 अध्यायको 20 पद। तर मलाई छिटो पढेर सुनाउनु पर्छ, चर्को गरी, किनकि युट्युबमा पनि त्यो वचन सुन्नुपर्छ। आदाले याबालाई जन्माइन्, पालमा बस्नेहरू र पशु पाल्नेहरूका पुर्खा थिए। हो, आदाले याबाललाई जन्माइन्। याबालको क्वालिफिकेसन, याबालको ट्यालेन्ट उसको के थियो भने पालमा बस्ने र पशु पाल्नेहरूको पुर्खा भए। पशु पाल्ने ज्ञान कहाँबाट आयो? फर्म बनाउने ज्ञान कहाँबाट आयो? त्यसलाई विस्तार गरेर लैजाने ज्ञान कहाँबाट आयो? याबाल अहिलेको पशु पन्छी पाल्ने, उपचार गर्ने, त्यसको विकास र प्रवृत्तिको रूपमा अगाडि बढाउने कुराहरूको नलेज कहाँबाट आयो? याबाल एउटा यस्तो व्यक्ति थिए जसले पालमा बसेर आफ्नो शान्तसँग बसेर आफ्नो माइन्डलाई, आफ्नो बुद्धिको विकास गरेर उनले पशुपालन गरे। अहिले आएर अत्याधुनिक पशुपालन गर्ने कुराहरूको जुन टेक्नोलोजी आएको छ नि, यो टेक्नोलोजी अहिले मात्र आएको होइन, त्यो बेला पनि यो टेक्नोलोजीको ब्रिलियन्ट माइन्ड थियो, ताकि कसैले पनि नसिकाइकन। अहिले म एउटा ट्रेनिङमा जाँदैछु, 2 दिनको ट्रेनिङमा। त्यो ट्रेनिङमा मैले पैसा तिरेर ट्रेनिङ लिनुपर्छ। त्यति बेला याबाललाई कसले ट्रेनिङ दियो? याबालको माइन्ड तीक्ष्ण थियो, बुद्धि ब्रिलियन्ट माइन्ड थियो, ताकि उनले पशु कसरी पाल्ने, पशु पन्छीलाई विस्तार कसरी गर्ने, कसरी यसको आम्दानी लिने भन्ने कुरामा उनी पोख्त थिए, विशेषज्ञ थिए र उनले चाहिँ त्यो विधामा उनी सफल थिए। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, याबाल चाहिँ एउटा यस्तो व्यक्ति हो जो पशुपालन गर्नमा खप्पिस भन्छ अहिलेको भाषाले, ट्यालेन्ट व्यक्ति हो। अहिले पशुपालन गर्नको लागि तपाईँले डक्टरी पढ्नुपर्छ, पशुपालनको लागि पिएचडी गर्नुपर्छ। पशुपालनलाई अस्ति हाम्रो छोरी नम्रताले भन्नु, बाबा म साइन्सको हिसाबबाट म चाहिँ एजीमा जानुपर्छ कि, एजी भनेको एग्रिकल्चर, एजीमा जानुपर्छ कि भनेर मलाई सोध्दै थिए। एजी भनेको खेती किसानीदेखि लिएर पशु पन्छीमा कसरी चाहिँ त्यसलाई चाहिँ उत्पादन गर्ने, बिमारी लाग्यो भने त्यसलाई कस्तो प्रकारको उपचार गर्ने, यो सबै प्रकारको ज्ञानको लागि मान्छे वर्षौं पढ्न पर्छ, पिएचडी गर्न पर्छ, अनि मात्र पनि अधिक त्यो मान्छे पोख्त हुँदैन। तर त्यति बेला याबाल नाम गरेका व्यक्ति ब्रिलियन्ट माइन्ड भएको व्यक्ति थिए, जसले चाहिँ पशु कसरी पाल्ने भन्ने कुराको नलेज उनलाई थियो। हाम्रो के भन्छ, अघि हामीले हेऱ्यौँ कि कहिले चाहिँ एउटा सहरै बनाइदिएको कुरा हामी पाउँछौँ भने याबालले पशु पन्छी पाल्नको लागि पोख्त ज्ञान उनीसँग थियो। तेस्रो नम्बर एकजनाले पढिदिनुहोस् 21 पद। उनका भाइको नाम युबाल हो। उनी चाहिँ वीणा र बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए। हालेलुया। अब यहाँनिर हेर्नुहोस्, उनको भाइ युबाल वीणा र बाँसुरी बजाउने क्वालिफिकेसन, वीणा र सारङ्गी म्युजिकको उत्पादन गर्ने, सारे गामा पाधा निसा, त्यो सारङ्गी कसरी बनाउने, सारङ्गी कसरी बजाउने, वीणा कसरी बजाउने, म्युजिकलाई कसरी उत्पादन गर्ने भन्ने कुराको नलेज युबाललाई थियो। कसैले भन्छ अहिले आएर म्युजिक फलाना व्यक्तिले, माइकल ज्याक्सनले टर्निङ पोइन्ट ल्यायो, विभिन्न गरे बिथोबिन भनेको एउटा अहिलेको यो विश्वमा एकदमै मरिसकेका छन्, तर पनि उनको म्युजिक चाहिँ ठुलो यादगार छ। बिथोबिन भन्ने व्यक्ति भन्छन् फलाना व्यक्तिले गर्दा होइन। तपाईँले अरूलाई उत्तर दिनुहोस्, सबैभन्दा पहिला म्युजिकको आविष्कार गर्ने व्यक्ति युबाल हो। वीणा कसरी बजाउने, सारङ्गी कसरी बजाउने, गिटार कसरी बजाउने, मुरली कसरी बजाउने, कसरी धुन निकाल्ने, सारेगामा पदनिसा कसरी गर्ने, यो सबै प्रकारको ज्ञान युबाल भन्ने व्यक्तिलाई थियो। स्वर कसरी निकाल्ने, कसरी धुनमा कुन धुनलाई के भन्ने। अहिले इन्डियामा जानुभयो भने एआर रहमानले ठुलो म्युजिक खोलेर बसेको छ, जहाँनिर पिएचडी गरेर पढ्नुपर्छ।
म्युजिक पढ्नुपर्छ। मैले एउटा इन्टरभ्यू हेरेको थिएँ उदित नारायण झाको। उदित नारायण झाले भन्दै थिए मैले 8 वर्ष ट्रेनिङ लिएँ, मैले जति ट्रेनिङ लिँदै गएँ म त्यति कमजोर छु भन्ने बुझ्दै आएँ, अनि अहिले आएर मलाई लाग्छ मैले 8 वर्ष होइन मैले जीवनभरि यो विषयमा सिक्नुपर्छ। तर युवाल भन्ने व्यक्तिलाई कसले सिकायो, कसले ट्रेनिङ दियो, कसैले ट्रेनिङ दियो? यति बेलाका व्यक्तिहरूको दिमाग ब्रिलियन्ट माइन्ड थियो। यसकारण अहिले कसैले यदि वीणा र सारुगी बजाउने फलाना व्यक्तिले हो भनेर भन्छ भने बाइबलको इतिहासले बताउँदछ सबै म्युजिकहरूको पुर्खाको हो युवाल। त्यो युवालले त्यति बेला बिना ट्रेनिङ बिना शिक्षा तिनले त्यो चिज गर्न सक्ने क्यापेबिलिटी उनको जीवनमा देख्दछ। ध्यान गर्नुहोस्, यो घटना कहिले सहरबाट बनाए। याबालले पशुपालनको पुरै अनुभवको काम गर्थे, युवालले सारङ्गी। अनि 4 नम्बरमा हामी हेरौँ त 4 नम्बरमा हामी हेरौँ 22 पद पढौँ एकजनाले। ल सिल्लाले तुबल कैनलाई जन्माइन्। सबै किसिमका काँसो र फलामका हतियारहरू बनाउँथे। तुबल कैनकी बहिनी मात्र थिइन्, नामा थिइन्। ओके, अब हेर्नुहोस्, तुबल कैन सिल्लाले लेमेकको अर्को श्रीमती सिल्लाले तुबल कैनलाई जन्माइन्। अनि तुबल कैनको क्वालिफिकेसन सबै किसिमको अरे सबै किसिमको काँसो र फलामको हतियार बनाउँथे अरे। अहिले रसियाले अमेरिकाले बडा ठुलो ठुलो हतियारहरू उपयोगमा ल्याएको छ। नेपालमा त SLR मात्रै छ जो मैले पनि चलाउन पाएँ। सेल्फ लोडिङ राइफल, SLR सेल्फ लोडिङ राइफल। 20 वटा गोली जान्छ, एकचोटि कक गरिसकेपछि 20 चोटि फायर गर्न मिल्छ। त्यो हतियार बनाउन आज नेपालले सक्दैन। नेपालले अझै पनि हतियार बनाउन सकेको छैन, चाहे जतिसुकै ब्रिलियन्ट दिमाग भएको मान्छे भए तापनि। तर त्यति बेला यो तुबल कैन भन्ने व्यक्तिले सबै किसिमको काँसो सबै किसिमको फलामको हतियार बनाउँथे अरे। सब प्रकारको भाला छुरी चोप्पे विभिन्न प्रकारका गोली बारो उसले सबै बनाउने किसिमको क्वालिफिकेसन तिनीसँग थियो, ब्रिलियन्ट माइन्ड थियो। त्यसकारण अहिले हतियार बनाउनमा रसिया अगाडि छ, हतियार बनाउनमा अमेरिका अगाडि छ, हतियार बनाउन के अरे उत्तर कोरिया छ। यो सबै प्रकारको टेक्नोलोजी जन्मनभन्दा अगाडि नै हामी देख्छौँ कि तुबल कैनले सबै प्रकारको काम गर्न सक्ने व्यक्ति हुने हामी देख्दछौँ। त्यसकारण लेमेकका 3 जना छोराहरू आविष्कार गर्न सक्ने बुद्धिमान सबै किसिमको विज्ञान उनीहरूलाई थाहा थियो। सृष्टिको पहिलो मानव 5औं पुस्तामा आइपुग्दाखेरि त्यसकारण त्यो समयमा पनि यी सबै विधा ज्ञान कला क्षमता र विज्ञान थियो। यो कुरा आज हामीले जान्न जरुरी छ। 5 नम्बरमा म छिटो जान चाहन्छु, यो अलि रोचक छ। यो अलि रोचक छ। परमेश्वरले पृथ्वीमा भएको मानिसहरूको भावना जुनसुकै पनि खराब देखेको कारणले गर्दा परमेश्वरले तिनीलाई नाश गर्ने विचार गर्नुभयो। नाश गर्नको लागि पानी वर्षाउनु हुने थियो। पानी वर्षाउनको निम्ति फेरि उहाँले नुहालाई त बचाउनु पर्ने थियो। नुहा त धर्मी थिए, नुहाबाट फेरि पृथ्वी बढाउनु पर्ने थियो। त्यसैले नुहालाई कसरी बचाउने? पृथ्वीमा जलप्रलय ल्याएपछि त नुहा पनि मर्छ। यसकारण परमेश्वरले एउटा तरिका दिनुभयो, नुहा म यो पृथ्वीमा पानी वर्षाएर मान्छेलाई नाश गरिदिन्छु, तैँले चाहिँ एउटा डुङ्गा बनाउनु, पानी जहाज बनाउनु भन्नुभयो। अनि नुहाले चाहिँ परमेश्वरको आज्ञालाई स्वीकार गरे र उनले डुङ्गा बनाउन सुरु गरे। अब यो डुङ्गा बनाउने कुरा तपाईँ जब बुझ्नुहुन्छ नि प्रिय, तपाईँ थाहा पाउनुहुन्छ कि यिनीहरूको शक्ति र सामर्थ्य कति धेरै थियो। अब जाउँ, नुहा 10 पुस्ताको मान्छे, आदमदेखि 10 पुस्तामा आइपुग्दाखेरि जलप्रलय भएको छ। यो लेखा बाइबलले राखेको छ। अब जलप्रलय गर्नको लागि उहाँले के भन्छ नुहाले उनले जात बनाउन लगाए, परमप्रभुले लगाउनु भयो। यहाँनिर 7 अध्यायको 6 अध्यायको 14 देखि 16 पढौँला एकजनाले, छिटो गरी पढौँ है। बनाउनु, कोठा बनाउनु, लिप्नु, यसरी बनाउनु,
लम्बाइ 140 मिटर, 140 मिटर, 23 मिटर, उचाइ 14 मिटर। पढ्नु अझै। जहाजमा उज्यालो आओस् आओस् भनेर त्यो माथिबाट एक हात छोडेर तुल्याउनु, जहाजको ढोका त्यसको एकापट्टि राख्नु, पहिलो दोस्रो र तेस्रो तल्ला भएको त्यो बनाउनु। ल धन्यवाद। 3 तल्लाको जहाज बनाउन लगाउनु भयो। 3 तल्लाले चाहिँ पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई सम्बोधन गर्छ। 3 तल्ला भएको जहाज बनाउनु। अब मलाई बताउनुहोस् त त्यति बेला त्यो जहाज बनाउन गाह्रो थियो कि सजिलो थियो? अब म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा बताउँछु। परमेश्वरले जहाज बनाउन लगाउनु भयो। अब तपाईँले यो मिटर जुन कुरा गर्दै हुनुहुन्छ नि, लम्बाइ, चौडाइ र उचाइ 3टा कुरा छ है। लम्बाइको अर्थ छुट्टै छ, चौडाइको अर्थ छुट्टै छ, उचाइको अर्थ छुट्टै। यो पनि त्रिएक परमेश्वरको सम्बोधन हो है। अब यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, अहिलेको सबैभन्दा पृथ्वीको सबैभन्दा ठुलो पानी जहाज कुन हो? मलाई बताउनु त हजुर। टाइटानिक। यस, टाइटानिकै हो। यस पृथ्वीको सबैभन्दा ठुलो पानी जहाज टाइटानिक, जो धेरै विद्वानले बडो अचम्म तरिकाले बनाएका थिए, तर काश पहिलो उडानमै हिउँमा ठक्कर भएर यो जहाज टुक्रा भएर तल जमिनमा धसेर सबै मान्छे मरेका थिए। 1 वा 2 जना मान्छे मात्रै बाँचेको कुरा लेखा राखेको छ। टाइटानिक जहाजको लम्बाइ कति हो, चौडाइ कति हो, उचाइ कति हो? कसैलाई थाहा छ भने भन्नुहोस्। नोहले बनाएको जहाजको उचाइ, लम्बाइ, चौडाइ कति हो? अब यहाँनिर हामी लेखा राखौँ है। अब हेरौँ। अब यहाँनिर मलाई हेर्नुहोस् यहाँनिर। कहिले यो यसरी बनाऊ, जहाजको लम्बाइ 140 मिटर। कति मिटर अरे? 140 मिटर। अनि चौडाइ कति अरे? 23 मिटर। हेर्नुहोस् है यहाँ। अनि उचाइ कति अरे? 14 मिटर। हेर्नुहोस् है यहाँ। अब यो 140 मिटर भनेको यसलाई चाहिँ हातमा ल्याउँ। अब हातको हिसाबमा चाहिँ हामी नेपाली हो नि, अब हामीले इन्ची फुट भन्दा बढी हातमा गर्छौँ। एउटा हात कति इन्चको हुन्छ? सम्भवतः 21 इन्चको। अब हामीले हातमा लैजाउँ। अब 140 लाई तपाईँले गुणा गरेर ल्याउनु भयो भने चाहिँ कति हुन्छ भने 300 हात हुन्छ। नोहले बनाएको जहाजको लम्बाइ कति छ? 300 हात। अब यसो परिकल्पना गरौँ त, यहाँ तपाईँको हातको 300 हात कहाँ पुग्छ होला? कत्रो थियो होला यो जहाज? यहाँबाट 300 हात तपाईँको जहाँसम्म पुग्छ, त्यसको लम्बाइ हो। अनि हातमा चौडाइलाई ल्याउँदाखेरि कति हुन्छ? 50 हात यसको चौडाइ हुन्छ। हातमा ल्याउँदै म फुट पनि ल्याउँछु फेरि अहिले है। 50 हात चौडाइ। अनि यसको हातको उचाइ गर्ने हो भने 30 हात यसको के हुन्छ? उचाइ हुन्छ। 300 हात लम्बाइ, 50 हात चौडाइ र 30 हात उचाइ। अब यति ठुलो भयानक जहाज नोहलाई परमेश्वरले बनाउन लगाउँदै हुनुहुन्छ। अब टाइटानिकको कति हो? टाइटानिकमा जानुभन्दा अगाडि हामी अब यसलाई फुटमा ल्याउँ है त। फुटमा काठको काम गर्नेहरूले धेरै छिटो हिसाब निकाल्नुहुन्छ है। अहिले हामीले हेरौँ 300 हात लम्बाइ, 50 हात चौडाइ र 30 हात चाहिँ उचाइ भएको हामीले हातमा ल्याउँ। अब यसलाई फुटमा र इन्चीमा लैजाउँ है त। फुटमा र इन्चीमा हिसाब गर्ने हो भने चाहिँ हामीले के हेर्छौँ भने लम्बाइमा हामी के देख्छौँ? यसलाई इन्ची र फुटमा गएर जोड्दाखेरि 525 फिट हुँदो रहेछ लम्बाइ। अहिले तपाईँले मैले चलाएको इन्ची टेप अनुसार लम्बाइ 525 फिट लामो नोहले बनाएको जहाज रहेछ। 525 फिट भनेको सानो हो। यो चर्चको फिट कति छ कसैलाई थाहा छ? मैले नापेको अझै पनि याद छ। यो ठाउँबाट मैले नापेर यो भित्तासम्म नाप्दा 42 फिट छ। 42 फिटको यो कोठाभित्र तपाईँ बस्दै हुनुहुन्छ। यो 42 फिटको कोठाभित्र बस्दाखेरि बनाउन 2-3 महिना लाग्यो भने अब यो 525 फिट भनेर परिकल्पना गर्दा कत्रो जहाज हो यो? त्यति ठुलो जहाज बनाउनको लागि परमेश्वरले त्यतिखेर टेक्नोलोजी थिएन, कुनै पनि प्रकारको आविष्कारहरू भएका थिएनन्।
तर यति ठुलो जहाज बनाउनको लागि कति धेरै दिमाग चाहिन्छ होला, कति धेरै शक्ति चाहिन्छ होला, कति धेरै सामर्थ्य चाहिन्छ होला। ननिदाउनुहोस्, तपाईँ 8 जना निदाउँदै हुनुहुन्छ, 8 जना निदाउँदै हुनुहुन्छ। म ठ्याक्कै थाहा लाग्छ, किन आज तपाईँ निदाउने खालको वचन छ। तपाईँलाई इन्ची फुट यो इन्च कसैलाई मजा लाग्दैन यो इन्ची फुटको कुरो चल्दैन, किनकि अलिक हिसाब गाह्रो हुन्छ। 8 जना व्यक्ति निदाउनुहुन्छ, म ह्याट्टै एकैचोटि भने मैले। कोही भित्र तपाईँ टसेर निदाउनुहुन्छ, कोही आनन्दले हुन्छ। यो निदाउन यो इन्ची टेप जाने भए त म पनि त पढेर विद्वान बन्थेँ भन्ने होला कोही कोहीलाई। अब सुन्नुहोस्, यो बडो रोचक कुरा हो युथहरूको लागि। हामीले 525 फिट लम्बाइ हुन्छ भने यसको चौडाइ फिटमा ल्याउँदा 87 फिट यसको चौडाइ हुन्छ र यसको उचाइ कति हुन्छ? 52 फिट हुन्छ भने अब टाइटानिक जहाज पृथ्वीको सबैभन्दा ठुलो जहाज कति हो भनेर भन्दै गर्दा मैले बिहान अध्ययन गरेर रिसर्च गरेर खोज्दै थिएँ इन्टरनेटमा। मैले इन्टरनेटमा खोज्दै गर्दाखेरि इन्टरनेटले दिएको सूचना अनुसार वास्तवमा हेर्ने हो भने टाइटानिकको पानी जहाजको चाहिँ लम्बाइ चाहिँ 880 फिट थियो। 880 फिट थियो भने त्यसको चौडाइ थियो 90 फिट अनि त्यसको उचाइ थियो 175 फिट। अब नुहले बनाएको जहाज यसमा कतिको फेरबदल भयो भन्दा लम्बाइमा अलिकति टाइटानिकको ठुलो भयो थोरै, किनकि 525 र 880 मा अलिकति फेर पर्यो, तर लम्बाइमा के अरे सरी चौडाइमा चाहिँ 90 र 87 भनेको कति हो? 3 फिटको मात्रै कमी छ। टाइटानिक जहाजमा फुटबल खेल्न मिल्थ्यो, टाइटानिक जहाजमा टेनिस खेल्न मिल्थ्यो, टाइटानिक जहाजमा हवाई जहाज के अरे हेलिकप्टर ल्यान्ड गर्न मिल्थ्यो, टाइटानिक जहाजमा त्यहाँनिर चाहिँ गोल्फ खेल्न मिल्थ्यो, टाइटानिक जहाजमा मार्केट गर्न मिल्थ्यो। त्यति ठुलो थियो भने 880 फिट लामो ठुलो टाइटानिक जहाज र 525 फिट नोहले बनाएको भने चाहिँ 200 मात्रै फरक पर्यो भने लम्बाइमा, चौडाइमा जम्मा 3 फिट मात्रै फेरो पर्यो चौडाइमा भने। अनि उचाइमा चाहिँ कति भयो? 52 फिट छ भने यतापट्टि कति छ? 175 फिट छ भनेपछि अब तपाईँले मैले अन्दाजा लगाउन सक्ने भयो कि नुहले बनाउँदै गरेको जहाज र टाइटानिक जहाजको उस्तै प्रकारको जहाज हो। त्यो पनि 3 तल्लाको बनाउन लगाउनु भएको छ भने अब मलाई बताउनुहोस् त, त्यति ठुलो जहाज बनाउनको लागि नुहलाई कति धेरै बुद्धि थियो? यो जहाज 3 जना 4 जनाले बनाए, 3टा छोरा पनि कसिएका थिए, उनकी 2टी बुहारी पनि कसिएको हुनुपर्छ, श्रीमती पनि कसिएको हुनु। यी 8 जनाले यो जहाज बनाए, यो 8 जनाले मात्रै जहाज बनाए। हेर्नुहोस् त कति धेरै काँटी लाग्यो होला, कति त्यहाँ ढोका राख्नु अरे, उज्यालो बनाउनु अरे, खुड्किलो बनाउनु अरे, भर्याङ राख्नु अरे, 3 तल्ला बनाउनु अरे, अलकत्रा लेप्नु अरे, 40 दिनसम्म पानीमा तैरिने चिज परमेश्वरले नुहलाई बनाउन लगाउनु। यति ठुलो अचम्मको जहाज बनाउन सक्ने ताकत नुहमा थियो, त्यो ब्रिलियन्ट माइन्ड थियो। त्यही भएर अहिले हामी भन्छौँ अहिलेका मानिसहरू बढी बुद्धिमान छन् भनेर हामी भन्छौँ, तर म भन्छु त्यति बेलाको व्यक्तिको बुद्धिको सीमा थिएन। 8 जना व्यक्ति लाएर 3 तल्लाको पानी जहाज बनाउनु कहाँसम्मको बुद्धि होला? अहिले त्यो जहाज बनाउने हो भने कति धेरै टेक्नोलोजी उपकरणहरू प्रयोग गर्नुपर्छ र पनि त्यो जहाज सफल भएन। पहिलो दिन अमेरिकाबाट मेक्सिकोको लागि गएको पानी जहाजमा के अरे हिउँमा ठोकिएर त्यो पहिलो दुर्घटना भएको थियो। पहिले उडानमा अथवा पहिले पानी जहाजको बेलामा यो ठोकिएको थियो र सबै मान्छे प्राय मरेका थिए। भन्दा 40 दिनसम्म यो यति ठुलो जहाज बनाएर पानीले डुबाउन सकेन। परमेश्वरले आएर बनाइदिनु भएको होइन यो जहाज, बस परमेश्वरले गर्न लगाउनु भएको। भनेपछि त्यति बेलाको व्यक्ति र मानिसहरूमा कति धेरै माइन्ड थियो, कति धेरै शक्ति थियो, कति धेरै ज्ञान लाग्यो होला, कति धेरै बुद्धि लाग्यो होला, कति औजार कति सामग्री चाहियो होला, यसको हामी परिकल्पना पनि गर्न सक्दैनौँ। जब 8 जनाले यो जहाज निर्माण गर्यो, त्यहाँका वरिपरिका व्यक्तिहरूले भन्थे लाई नुहले भने आऊ अबको केही दिनपछि परमेश्वरले जलप्रलय ल्याउँदै हुन्छ, पृथ्वी नाशमा जाँदैछ, पश्चाताप गर, हामीलाई जहाज बनाउन सहयोग गर भनेर भन्दै गर्दा सबै छिमेकीले भन्थे यो मान्छे फुस्किएको छ, यसले के बनाउन थालेको हो, यो के गरेको छ, यो हाइट माइन्ड हो, यसको दिमाग फुस्क्यो, यो बुढो भयो, यो मातेको छ। खिल्ली उडाउँथे, कसैले पनि सहयोग गरेन, तर यो 8 जनाले त्यो जहाज निर्माण गरे। कति धेरै बुद्धि थियो होला तपाईँ यसो विचार गर्नुहोस्। अब अर्को नम्बरमा म जान्छु। ल
अर्को नम्बरमा गइजाँदाखेरि निर्मोधले बाबेलको धरहरा बनाउँछन्। हेर्नुहोस् है, निर्मोधले बाबेलको धरहरा बनाउँछन्। त्यो बाबेलको धरहरा चाहिँ कहाँ पुग्ने अरे? स्वर्ग पुग्ने अरे। अहिले कसैले सक्छ कसैले स्वर्ग पुग्ने टावर बनाउन सक्छ? निर्मोधले को नेतृत्वमा सिनार भन्ने ठाउँमा निर्मोधले भन्छन्, भाइयो हामी छरिन हुँदैन, हामी एकै ठाउँ बसौँ, बाटो सट्टा इट्टा बनाऊ, अलकत्रा बनाऊ, त्यसपछि हामी एउटा यस्तो टावर निर्माण गरौँ, स्वर्गसम्म पुग्ने टावर बनाऊ र स्वर्गमा पुगेर हामीले आफ्नो नाउँ राखौँ। साँच्चै काम सुरु गरिदियो। काम सुरु गरे अगाडि बढ्दै गयो। साँच्चै अब यो टावर बन्नेवाला थियो। साँच्चै यो टावर बन्न सम्भव थियो, किनकि निर्मोधको दिमाग ब्रिलियन्ट थियो। त्यति बेलाको मान्छेको बुद्धि चर्को थियो। बरु अहिलेको मान्छेको त्यति बुद्धि छैन, कम छ, बढ्दैछ नलेज। कसरी बढ्दैछ यो पनि म तपाईँलाई बताउँछु आजकै वचनबाट। निर्मोधले निर्माण गरेको बाबेलको धरहरा अलि माथि गइसकेपछि परमेश्वरलाई चसक्क लाग्यो। यसो तल फर्केर हेरेको त निर्मोधले त स्वर्ग जाने यहाँ बनाउँदैछ टावर। परमेश्वरले भन्नुभयो, त्यहाँनिर तिरेक परमेश्वरको बैठक देखिन्छ, हामी तल फर्केर जाउँ, यिनीहरूको भाषा खलबल पारिदिउँ। यदि यिनीहरूलाई हामीले ठिक पारेनौँ भने यिनीहरूले जुनसुकै प्लान बनाएको छ, जुन बनाउने टावर बनाएको छ, यो त बनाउँछै बनाउँछ, यो त बन्छै बन्छ, यसलाई खलबल पार्नै पर्छ, नत्र भने यो टावर बन्छ भनेर उहाँले परमेश्वरले स्वीकार गर्नुभएको छ। कहाँ? उत्पत्ति 11को 6 पदमा उहाँले यो कुरा गर्नुभएको छ। जसले पढिदिनुहोस्, उत्पत्ति 6को 11मा परमेश्वर स्वयंले स्वीकार गर्नुभएको छ कि निर्मोधले चाह्यो भने सक्छ भनेर। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा उनले अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। ल हेर्नुहोस्, कुनै पनि कुरा असम्भव हुने छैन। यहाँसम्म अब निर्मोधले, त्यहाँका मानिसहरूले एउटै भाषा भएको मानिसले यो सबै गर्न असम्भव छैन अरे परमेश्वरले भनेको। त्यसकारण सबै कुरा गर्न सक्ने टेक्नोलोजी त्यति बेला थियो। अहिले मैले 3-4 महिना अगाडि एउटा समाचार सुनेको थिएँ। जापानले एउटा यस्तो टावर बनाउँदैछ, त्यहाँबाट स्पेस उडान गर्न सजिलो होस् भनेर अहिले उसले एउटा टावर बनाउँदैछ। दुबईमा हेर्नुभयो भने बुर्ज खलिफा भन्ने एउटा ठुलो टावर तपाईँ देख्नुहुन्छ। कुनै दिन पैसा गयो भने घुम्न जानुपर्ने ठाउँ हो बुर्ज खलिफा। बुर्ज खलिफा भनेको चाहिँ एकदमै संसारको महँगो होटल मध्येको एउटा होटल हो। त्यहाँनिर हेलिकप्टर ल्यान्ड गर्न नि मिल्छ, बडो छिनछिनमा त्यसले आफ्नो रङ बदल्छ, एकदमै महँगो होटल हो। त्यो बनाउँदा कति धेरै पैसा लाग्यो अरे। अब अहिले जापान सरकारले एउटा यस्तो टावर बनाउँदैछ, यति पैसा लाग्छ अरे कि त्यो बनाउँदैछ, तर पुरा हुन सकेको छैन। तर यहाँनिर हामी हेर्छौँ भने उत्पत्ति 11मा यिनीहरूले यस्तो प्रकारको टावर बनाउँदैछन्, त्यो चाहिँ स्वर्गसम्म पुग्ने। परमेश्वर स्वयं आफैले भन्दै हुनुहुन्छ, यसले स्वर्ग पुर्याउँछ, सक्छ, क्यापेसिटी छ। त्यसकारण अहिले जापान, चाइना, अमेरिका, रुस लागि परेको छ, तर पनि यति ठुलो काम गर्न सकेको चाहिँ छैन। बाबेलको धरहरा जतिको धरहरा बनाउन अझै पनि कुनै पनि राष्ट्र सक्षम छैन जो स्वर्गसम्म पुग्ने टावर बनाउन सकियोस्। त्यसकारण म तपाईँलाई भन्छु, अनि अब म गाँठी कुरो गर्न चाहन्छु। निर्मोधले र यी मानिसहरूले स्वर्गसम्म पुग्ने टावर बनाउँदा परमेश्वरले के आपत्ति? किन टाउको दुखाउनु परमेश्वर? यहाँ टाउको दुखाउने कारण छ। म तपाईँलाई आज एउटा, दुईटा, तीनटा रिजन दिन्छु। यिनीहरूले टावर बनाउँदैछन् त बनाउन दिउँ न त। किन परमेश्वरलाई आपत्ति भयो? मेरो छोराछोरीको कलाकृति भनेर यत्रो ठुलो हृदय बनाउनु नि त किन परमेश्वरलाई खलबल पार्नु पर्यो? किन आपत्ति थियो? किनकि यी मानिसहरू परमेश्वरको नियमभन्दा विरुद्धमा थिए। यिनीहरूले पृथ्वीलाई बिगारिरहेका थिए, पृथ्वीलाई भ्रष्ट पारिरहेका थिए, यिनीहरू अधार्मिक थिए। त्यस कारणले गर्दा परमेश्वरले यिनीहरूलाई एउटा प्लान गर्नु। तपाईँ इन्टरनेटमा पढ्नुहुन्छ भने जियोग्राफी पढ्नेहरूले, भूगर्भविदहरूले पढ्नेहरूले चाहिँ अहिले पत्ता के लगाएका छन् भन्दा अहिले एउटा यस्तो न्युज आइरहेको छ, पृथ्वीमा धेरै घर भयो भने चाहिँ पृथ्वीले भार थाम्न नसकेर अहिले पृथ्वी घुम्ने कुरामा फरक पनि आउँदैछ अरे।
वैज्ञानिकले सुन्नुहोस् है, परमेश्वरले उनीहरूको भाषा खलबल गराउनुको कारण चाहिँ एउटा यस्तो प्रकारको टावर उनीहरूले बनाउँदै स्वर्गसँग पुग्ने, यति धेरै टावरहरू बनायो भने, यति धेरै ठुलो ठुलो निर्माण भयो भने चाहिँ पृथ्वीको भार धेरै भएको भएर पृथ्वी जुन घुम्छ नि, आफ्नो कक्षमा घुम्छ नि, यो घुम्दा चाहिँ घुम्ने कुरामा चाहिँ परिवर्तन आइरहेको छ अरे। त्यसलाई धेरै ठुल्ठुलो घर बनाउनको लागि अहिले अनुमति कमै दिइएको छ, किन भन्दा पृथ्वीको भार सहने पनि एउटा क्यापेसिटी छ। त्यसकारण परमेश्वरलाई थाहा थियो यति ठुलो टावर बन्दै गयो भने भोलि समाज र सभ्यताको लागि चाहिँ गाह्रो हुने थियो। यस कारणले पनि परमेश्वरले उनीहरूको भाषा खलबल गर्नको लागि तल आउनुभयो। भाषा किन खलबल गर्नुपर्ने? अब भाषा खलबल नगर्न समय यहाँ हुँदैन। उनीहरूको शक्ति घटाएर पनि हुँदैन, उनीहरूलाई विवाह गरेर पनि हुँदैन, उनीहरूलाई भाषा खलबल गर्नै पर्छ। परमेश्वरसँग अझै ब्रिलियन्ट माइन्ड छ, परमेश्वरसँग अझै राम्रो ट्रिक छ कि भाषै खलबल किन गर्नुपर्ने? तिनीहरूलाई अलग अलग छुट्याइदिए हुँदैन र? हुँदैन। तिनीहरूको भाषै खलबल गर्नुपर्छ, भाषै खलबल गर्नुपर्छ। किन थाहा छ? यिनीहरूको बुद्धि यस्तो थियो कि सबैसँग फरक फरक बुद्धि थियो के। जस्तो उदाहरणको लागि एउटा कसैले एरोप्लेन बनाउँदैछ भने एरोप्लेन बनाउनको लागि एउटा व्यक्तिले माथिको घुम्ने बनाउने ज्ञान छ, सुन्नुहोस् है, एउटा व्यक्तिलाई तलपट्टिको पाङ्ग्रा बनाउने ज्ञान छ, एउटा व्यक्तिलाई चाहिँ भित्रपट्टि कसरी बनाउने ज्ञान छ, एउटालाई इन्जिन बनाउने ज्ञान छ, एउटालाई चाहिँ पखेटा बनाउने ज्ञान छ, एउटालाई भित्रको इन्जिनले उड्ने कसरी भन्ने बनाउने ज्ञान छ। अनि त्यो सबै ज्ञान मिलेर के उड्छ? जहाज उड्छ। अब त्यो त्यही ज्ञानलाई तपाईँले घटाइदिने हो भने जहाज उड्दैन। त्यस्तै यिनीहरू सबैसँग ब्रिलियन्ट माइन्ड थियो, यिनीहरूसँग धेरै बुद्धि थियो। यो धेरै बुद्धिको जोडले यिनीहरूले बाबेलको धरहरा निर्माण गर्न सक्थे। तर यिनीहरूको भाषा यदि बिगारिदिने हो भने, यिनीहरूले एकले अर्काको कुरो नबुझ्ने बनाइदिने हो भने यिनीहरूले पाएको ज्ञान र क्षमताको काम छैन। ल मैले एक्लैले हवाईजहाज उडाउन सक्छु अरे, ल सुन्नुहोस् है, म एक्लैले हवाईजहाज उडाउन सक्छु अरे, तर तपाईँसँग मेरो भाषै मिल्दैन भने त्यो जहाज उडाउने कुरामा यहाँनिर यसरी यो पङ्खा हाल्नुपर्छ, यहाँनिर यो इन्जिन हाल्नुपर्छ भनेर मैले मेरो भाषाले भने अरे, तर मैले भनेको कुरा तपाईँले बुझ्नु भएन भने अर्को व्यक्तिले जहाज बनाउन सक्छ? हेर्नुहोस् है, यहाँनिर पोइन्ट छ। तपाईँ जतिसुकै ज्ञानी हुनुहोस्, तपाईँ जतिसुकै ब्रिलियन्ट हुनुहोस्, तपाईँको भाषा खलबल हुने बित्तिकै, तपाईँले एकअर्काको बोली नबुझ्ने बित्तिकै एउटाले इँटा ले भन्दाखेरि बुझ्दैन, एउटाले यहाँनिर चाहिँ इँटा जोड भन्दा बुझ्दैन। तपाईँले रोबोट भन्ने फिल्म हेर्नुभयो भने चाहिँ त्यो सबैको एउटै विचार छ कि, रोबोट भनेको एउटै विचार, एउटै शक्तिले काम गरेको देखाएको छ कि रोबोटमा। त्यसकारण म तपाईँलाई के बताउँछु भन्दा बाबेलको धरहरा बनाउन सक्ने क्यापेसिटी एकजना व्यक्तिसँग मात्रै थिएन, सबै बुद्धिहरूको जोड मिलाएर उनीहरू बाबेलको धरहरा निर्माण गर्न सक्थे। तर परमेश्वरसँग विकल्प के थियो भन्दा उनीहरूको बुद्धि भएको बुद्धिलाई पनि नाकाम तुल्याउनको लागि परमेश्वरले भाषा खलबल गराइदिनु भयो। है भर्खर एउटाले अलकत्रा मुछ भन्ने थियो, उसले अलकत्रा मुछ थियो, एउटाले इट्टा ले भन्दा इट्टा ल्याउँथ्यो। तर अब त्यही ज्ञानलाई चाहिँ परमेश्वरले नाकाम बनाइदिनु भयो कि भर्खरै अलकत्राले भन्दाखेरि उसले अर्कै भाषा बोल्छ, उसले बुझ्दैन, माटोले भन्छ उसले बुझ्दैन, इट्टाले भन्छ अर्कोले बुझ्दैन, यता आइज भन्दा उसले बुझ्दैन। अनि एक अर्कामा पुरा भाषा नबुझेपछि त्यो निर्माण कसरी गर्ने, कसरी त्यसलाई चाहिँ टुङ्गो लगाउने? असम्भव भयो। यसकारण त्यस पछाडि परमेश्वरले भाषा खलबल गराइदिनु भयो। जग हाल्ने कसरी, ढुङ्गा ल्याउने कसरी, माटो बोक्ने कसरी, फलामलाई प्रयोग गर्ने कसरी, उडाउने कसरी, समात्ने कसरी, उठाउने कसरी, घुमाउने कसरी, अडाउने कसरी, चलाउने कसरी, यी सबै बुद्धि एक भएको कारणले गर्दा तिनीहरूले बाबेलको धरहरा बनाउन खोजेका हुन्। तर परमेश्वरले भाषै खलबल बनाइदिइसकेपछि यिनीहरूले त्यो काम पुरा गर्न सकेन। त्यसकारण अब हामी एउटा कुरा विचार गर्न के सक्छौँ भने भाषा र सभ्यताले ठुलो अर्थ राख्छ। परमेश्वरले भाषा खलबल गराइदिनु भयो। अब त्यो समयदेखि अब सुन्नुहोस् है, त्यहाँसम्म मान्छे ब्रिलियन्ट छ, त्यसपछि भाषा खलबल भएपछि सबै तितर बितर भए, बुद्धि र टेक्नोलोजी तितर बितर हुन थाल्यो।
पहिला 100 पावर थियो भने अब 1 मात्रै पावर हुन थाल्यो। त्यसपछि तिनीहरूको बुद्धि भएर पनि तिनीहरूले त्यो कामको टेक्नोलोजी अगाडि बढाउन सकेनन्। त्यस पछाडि इतिहासले बताउँछ नुहको जल प्रलयपछि अथवा बाबेलको धरहरापछि मान्छेले ठुलो विकास गर्न सकेन, ठुलो टेक्नोलोजीमा अगाडि बढ्न सकेन। अब म अन्ततिर जाँदैछु, यहाँनिर तपाईँले बुझ्नुहुन्छ। त्यस पछाडिको समय अब 5000-6000 वर्षको इतिहासमा यो पृथ्वी विकासमा जान सकेन। अब तपाईँले यहाँ गाँठी कुरा तपाईँले बुझ्नुहुन्छ। भाषा र सभ्यताले ठुलो अर्थ राख्छ। अब म तपाईँलाई एउटा कुरा बताउँछु, सोध्छु, अहिलेको जुन टेक्नोलोजी, जुन प्रकारको अहिले इन्टरनेट, जुन प्रकारको कम्प्युटर, जुन प्रकारको आइफोन, जुन प्रकारको अहिले जुन पृथ्वीमा जुन एकदमै सुविधा सम्पन्न टेक्नोलोजी आएको छ नि, यो सुविधा सम्पन्न टेक्नोलोजी आएको कति वर्ष भयो ल मलाई बताउनुहोस् त, कसैलाई जानकारी छ? बाबेलको धरहरापछि देखि लिएर बीचमा यति ठुलो फर्को मानेर पृथ्वीमा यति धेरै विकास भएन। तर पछिल्लो 200 वर्ष पछिबाट, अब सुन्नुहोस् है, यहाँनिर 200 वर्षबाट यो अहिले जति पनि तपाईँले यो टेक्नोलोजी आएको छ नि 200 वर्षको। अब म तपाईँलाई भन्छु बाबेलको धरहरादेखि लिएर 1700 शताब्दी, अहिलेको 1700 शताब्दीसम्म किन विस्तार भयो? किन टेक्नोलोजी आएन? किन धेरै विकासको चरम सीमामा जान सकेन? किन हवाई जहाज बनेन? किन इन्टरनेट आएन? किन मोबाइल आएन? किन टेलिफोन आएन? यसमा एउटै कारण छ, मान्छेको बुद्धि थियो। तर आजभन्दा 200 वर्ष अगाडिबाट यो सबै टेक्नोलोजी आएको। यो पंखा 200 वर्षभित्रको कमाइ, यो क्यामेरा 200 वर्षभित्रको, यो ब्लग 200 वर्षभित्रको, यो इलेक्ट्रिक 200 वर्षभित्रको, यो फर्निचर 200 वर्षभित्रको, यो ड्रम सेट 200 वर्षभित्रको, यो कपडा 200 वर्षभित्रको, यो घडी 200 वर्षभित्रको। अनि 200 वर्षभन्दा अगाडि किन विस्तार भएन पृथ्वीमा? किन टेक्नोलोजी आएन? किन बीचमा रोकियो? निर्मोहले धर्मलाई निर्माण गरेर भाषा खलबल गराइदिए पछिबाट 1800 शताब्दीमा आइपुग्दासम्म किन पृथ्वीमा विकासको चरम सीमामा हुन सकेन भन्दा एउटै कारण त्यो भाषा, त्यो भाषा। अब 200 वर्ष अगाडि ब्रिटिस सरकार सत्तामा आयो, शक्तिमा आयो। अब सुन्नुहोस् है, ब्रिटिस आजको वचन चाहिँ बुढाखाडालाई भन्दा युवापन्थीलाई बढी समेट्छ। अब 200 वर्ष अगाडि ब्रिटिस सत्तामा, शक्तिमा आयो। ब्रिटिसले एउटा नियम लगाइदियो। के नियम लगायो तपाईँलाई थाहा छ? अब यस पृथ्वीमा सबैभन्दा ठुलो भाषा, इन्टरनेसनल भाषा अङ्ग्रेजी हुनेछ। ल हेर्नुहोस्, अब विश्वको इन्टरनेसनल एउटै भाषा हुनेछ, त्यो हो ब्रिटिस ल्याङ्ग्वेज। ब्रिटिस ल्याङ्ग्वेजलाई पृथ्वीको सबैभन्दा इन्टरनेसनल भाषाको रूपमा अहिलेसम्म मानिन्छ। त्यसपछि मान्छेले आफ्नो मातृभाषा त जाने हो, अब उसले ब्रिटिस ल्याङ्ग्वेज अथवा इङ्ग्लिस जान्नै पर्ने कम्पलसरी बनाइदियो। भाषा आयो। अब हेर्नुहोस् है, जब ब्रिटिस सरकारले इङ्ग्लिसलाई इन्टरनेसनल भाषाको रूपमा विकास गरिदियो, अब भाषा सबै देशको मान्छेले चाहिँ भाषा जान्न थाल्यो। भाषा जान्न थालेपछि उसले जानेको टेक्नोलोजी, उसले आविष्कार गरेको कुरा मैले सुन्न पाएँ, मैले पढ्न पाएँ, मैले त्यो कुरा लिन पाएँ, मेरो नलेज बढ्यो, मेरो ज्ञान बढ्यो। त्यसपछि विकास चरम सीमामा अगाडि बढ्न थाल्यो। हेर्नुहोस्, यो अब त्यही समय फर्किँदैछ जुन बेला भाषा मिलेर तिनीहरूले बाबेलको धरहरा निर्माण गर्थे नि, सम्भव भएको थियो नि। अहिले फेरि त्यो भाषा इन्टरनेसनल रूपमा अङ्ग्रेजी भाषा फेरि विश्वभरि छरिएर आएको छ। अहिले संसारमा 2वटा भाषा जानेको हुनुपर्छ, एउटा आफ्नो मातृभाषा, एउटा इन्टरनेसनल भाषा जसलाई अङ्ग्रेजी भनिन्छ। तपाईँ यहाँ नेपाली बोल्नुहोस्, प्रब्लम छैन। तपाईँ चाइनामा गएर नेपाली बोल्न पाउनुहुन्न। तपाईँ चाइनिज बोले तापनि तपाईँको भाषा इन्टरनेसनल अङ्ग्रेजी हुन्छ। अब अङ्ग्रेजी भाषाले फेरि के गराइदियो? सिनारको मैदानमा इजरायल मानिसहरूले चाहिँ निर्मोहको नेतृत्वमा बाबेलको धरहरा बनाए जस्तै, तिनीहरूको भाषा मिले जस्तै, तिनीहरूको टेक्नोलोजी मिले जस्तै, अब इङ्ग्लिस भाषाले सबैको ज्ञान लिन सक्ने बाटो बनाइदियो, बाटो खोलिदियो। त्यही भएर 200 वर्ष अगाडिबाट यो ब्रिटिस ल्याङ्ग्वेज आएपछिबाट फेरि त्यो संसारमा अगाडि बढ्यो संसार।
हो। अब त्यो मान्छे फेरि ब्रिलियन्ट माइन्डलाई सही तरिकाले उपयोग गर्न अहिले सफल हुँदैछ। निर्मोधको बेलाको समय फेरि फर्केर आउँदैछ। ले हेर्नुहोस्, भाषाले ठुलो अर्थ राख्दैन रहेछ। अहिले चाइनाले गरेको कुरा, चाइनाले बनाएको कुरा चाहिँ चाइनाले च्याङचुङ मात्रै गर्यो भने अरूले बुझ्छ? बुझ्दैन। अब च्याङचुङ होइन, उसले जानेको कुरा इङ्ग्लिसमा भन्न सक्नु पर्यो। उसले इङ्ग्लिसमा टिचिङ दिन्छ। अब त्यो टिचिङले एउटा व्यक्तिले लिन सक्छ। अनि त्यो ज्ञान भाषाले गर्दा एकै ठाउँमा आयो, जसले गर्दा यो टेक्नोलोजी यति धेरै माथि पुगेको छ, यति धेरै माथि पुगेको छ। विकास हुनुमा भाषा नै प्रमुख स्थानमा आएको देख्छु मैले त। विकास हुनुमा भाषा नै प्रमुख स्थानमा आएको म देख्छु। त्यसकारण अहिलेको भन्दा त्यो बेला बढी बुद्धि थियो र त्यही बेलाको जस्तो बुद्धि अहिले पनि छ। अब यसलाई मैले के भन्छु भने त्यति बेलाका मान्छेको बुद्धि पनि ब्रिलियन्ट थियो, अहिलेको मान्छेको नि बुद्धि ब्रिलियन्ट छ। तर त्यसमा प्रमुख स्थान के खेल्दो रहेछ भने भाषाले, एकताले खेल्दो रहेछ। त्यसले गर्दाखेरि म तपाईँलाई आज बताउँदैछु कि म वचनको अन्ततिर जाँदैछु। त्यति बेलाका मान्छेको, प्राचीन समयको मान्छेको बुद्धि पनि एकदमै तीक्ष्ण थियो र अहिलेको मान्छे पनि तीक्ष्ण हुँदैछ भाषाको कारणले गर्दा। परमेश्वरको ज्ञान बुद्धिको कुराहरू हामीमा छ नै छ, मान्छेमा परमेश्वरको स्वभाव छ नै छ। तर पनि मानिसले एउटा भाषाको कारणले गर्दा उसले धेरै प्रगति गर्न सक्ने कुरा अहिले हामीले विश्वासमा देखिएको छ। अब म तपाईँलाई अन्तिम कुरा बताउन चाहन्छु। अब यस्तो समय आउँदैछ, अब पृथ्वीको कटनी गर्ने समय आउँदैछ। पृथ्वीको कटनी गर्ने बेलामा के हुन्छ तपाईँलाई थाहा छ? निर्मोधकै बेलामा जस्तो हुन्छ। कस्तो हुन्छ त्यसलाई एक भाषा भनौँ, वन वर्ल्ड अर्डर, अथवा त्यति बेलाको सबैको भाषा एउटै हुनेछ। अब एन्टिक्राइस्ट आउँदैछ, सुन्नुहोस् है, एन्टिक्राइस्ट आउँदैछ। त्यसले भन्ने छ हाम्रो भाषा एउटै बनाऊ, त्यसले भन्ने छ हाम्रो राजनीति एउटै पावर बनाऊ, त्यसले भन्ने छ एउटै करेन्सी बनाऊ, एउटै पैसा बनाऊ जसको सिग्नल हो 666। त्यो एउटै करेन्सी, एउटै मुद्रा बनाऊ। हामी नछाड्यौँ, हामी 10 जना 15 जना नेतृत्व गरौँ, हामी नबाड्यौँ, हामी एउटै बनाऊ, हामी एउटैले शासन गरौँ, एउटै बुद्धि लगाऊ, एउटै धर्म बनाऊ, एउटै शक्ति लगाऊ। अहिले शैतानले सबै राष्ट्रलाई चाहिँ एक बनाउँदैछ। एउटै भाषा, एउटै धर्म, एउटै शक्ति, एउटै राजनीति। अनि त्यो बनाइसकेपछि एन्टिक्राइस्टले 7 वर्षको शासन चलाउनेछ। त्यसलाई भनिन्छ वन वर्ल्ड अर्डर। एकजना व्यक्तिले पृथ्वी चलाउनेछ। कसरी? विचार एक हुनेछ, मुद्रा एक हुनेछ, राजनीतिक शक्ति एक हुनेछ, धर्म एक हुनेछ, शक्ति एक हुनेछ र फेरि यस पृथ्वीलाई उसले पुरा गतिमा चलाउनेछ। हेर्नुहोस्, यो भाषाले कति ठुलो अर्थ राख्दो रहेछ। त्यति बेलाको मान्छेको बुद्धि पनि ब्रिलियन्ट माइन्ड थियो भने अहिलेको मान्छेको बुद्धि पनि ब्रिलियन्ट छ भाषाको कारणले गर्दा। परमेश्वरले भाषा किन खलबल गराउनु भएको रहेछ? किनकि यिनीहरूको भाषा खलबल गराइएन भने यिनीहरूको बुद्धि र विचार एउटै भयो भने सबै काम गर्न सक्छन्। तर यिनीहरूको उद्देश्य गलत थियो, यसकारण परमेश्वरले भाषा खलबल पारिदिनु भयो। मैले धेरै पटक सोच्ने गर्थेँ, प्रभु भाषा नै किन खलबलाइदियो? एउटालाई टिपेर लगाएर जापान फालिदिएर हुन्थ्यो, एउटालाई टिपेर लगाएर चाइना फालिदिएर, उहाँसँग त सुपरनेचरल पावर छ नि त, चरपे 18 समातेर लगाएर भर्लक्क लगाएर फालिदिए पनि हुन्थ्यो, मैले सोध्थेँ। तर वास्तवमा भाषा खलबल गराउनु उपयुक्त थियो। त्यो भाषा फेरि आएर अहिले 200 वर्ष अगाडिबाट अङ्ग्रेजी भाषा भएर अहिले आएको छ र अब एउटै भाषा हुनेछ, एउटै धर्म हुनेछ, बनाइनेछ, एउटै शक्ति बनाइनेछ, एउटै राजनीति बनाइनेछ। अनि त्यसले सारा संसारमा एउटै व्यक्तिले नेतृत्व गर्नेछ। त्यसलाई भनिन्छ महासङ्कष्टकाल। त्यसलाई भनिन्छ यो उसले 1 हप्ता चलाउने संसार। यसकारण म तपाईँलाई आज बताउन चाहन्छु, कहीँले चाहिँ एउटा सहर बनाए, उनको बुद्धिले सहर बनाए। त्यसपछि हामी हेर्छौँ याबाल, त्यसपछि हेर्छौँ युबाल, त्यसपछि हामी तुबल कैन हेर्छौँ, त्यसपछि हामीले हेर्छौँ के अरे यो नुहलाई हामी हेर्छौँ, नुहपछि हामी हेर्छौँ बाबेलको धरारामा निर्मोधको नेतृत्वका कुराहरू हामी देख्छौँ। र अब एउटा व्यक्ति आउँदैछ, त्यसले एउटै भाषा, एउटै शक्ति, एउटै धर्म र एउटै विचार गरेर पृथ्वीलाई चलाउनेछ। त्यससँग पनि ब्रिलियन्ट माइन्ड हुनेछ। त्यसकारण म आज अन्त्यमा जान चाहन्छु, त्यो बेलाका प्राणीहरू पनि ब्रिलियन्ट माइन्डका थिए र अहिलेका व्यक्तिहरू पनि ब्रिलियन्ट माइन्डका छन्। किनकि परमेश्वरको सृष्टि जो हो, परमेश्वरको स्वभाव हामीमा छ। हाम्रो उद्देश्य गलत भएको कारणले गर्दा परमेश्वरले बाइबलको धरा खलबलाइदिनु भएको हो। अहिलेको उद्देश्य पनि गलतै हुनेछ। के छ? आओ हामी नछर्यौँ, हामी एक हौँ,
हामी एक भएर सायद यो पृथ्वी चलाऊ, हाम्रो पैसा एउटै होस्, हाम्रो शक्ति एउटै होस् र हाम्रो भाषा एउटै होस्, हाम्रो धर्म एउटै होस् भनेर एउटै गराउँदैछ। यो उद्देश्य गलत छ। यही तरिकाले यो पृथ्वी फेरि उनी चलाउने तयारी गर्दैछ। त्यसकारण परमेश्वरले यो वचनबाट त्यो बेलाको मानिसहरूको बुद्धि पनि र यो बेलाको बुद्धि पनि बिडेल माइन्छ। परमेश्वरको स्वभावमा हामी सिर्जिएका छौँ। त्यसकारण आजको वचनबाट म तपाईँलाई यही उत्साह, यही आशा, यही भरोसा दिँदै आजको वचनबाट हामी सबैलाई आशिष मिलोस् भन्दै यो वचनमा यतिकै राख्न चाहन्छु। धन्यवाद। जय मसीह।